Namaste, मेरो सबै फेसबुक हेरेर बसिरहनु भएको साथीभाइ एन्ड फ्यामिली मेम्बरहरुलाई म इच्छाको प्रतीक इच्छा च्यानलमा तपाईहरुको दिन कसरी बितिराखेको छ कोभिड-19 को कारणले हामी घरमै स्टक भइराखेको छौ बाहिर जान अति आवश्यक जरुरी काम नभएसम्म बाहिर गएको छैनौ घरभित्रै बसिराखेको छौ अनि त्यसरी दिन कसरी काटिराखेको छु भने चाहिँ मैले चाहिँ गार्डनिङको केही टिप्सहरू गार्डनिङ सुरु गरेको छु अनि मैले जानेको केही हेल्पफुल टिप्सहरू शेयर गर्न चाहन्छु मेरो साथीहरूसँग सर्वप्रथम त हामीले धनियाँ लिएर आउँछौँ बजारबाट अनि यो धनियाँ चाहिँ यतिकै सुकेर जान्छ फ्रिजमा राख्यो भने कि कालो कालो यस्तो भएर आउँछ यसलाई चाहिँ कसरी लङसम्म हामी राख्न सक्छौँ फ्रिजमा प्रिजर्भ गरेर र चाहिएको बेलामा युज गर्न सक्छौँ वेस्टेज हुँदैन भन्ने देखाउन गइरहेको छु पहिला त बजारबाट लिएर आउनुभएको धनियाँलाई पानीमा मजाले पखाल्नुहोस् अनि यसरी ड्राई गरेर राख्नुहोस् होइन मैले अलरेडी ड्राई गरेर राखेको छु त्यसपछि यो धनियाँको अब नचाहिने पत्ताहरू तिनीहरू छ भने फालिदिनुहोस् वेस्टेजमा यसरी वेस्टेजमा र यसलाई मसिनो गरेर काट्नुहोस् चक्कु लिन बिर्सेछु एकछिन हेल्पै गर्नुहोस् मसिनो भन्दा कति तपाईँलाई चाहिन्छ त्यसरी काट्नुहोस् यसरी धनियाँलाई यो मैले पखालेर अलरेडी ड्राई बनाएर राखेको छु त्यो धनियाँलाई यसरी काटिसकेपछि अलिकति पानी भएको कालो भएको यिनीहरू निकालिदिनुहोस् र एउटा कुनै पनि जार लिनुहोस् सफा जार पानी नभएको यसमा चाहिँ तपाईँहरू पेपर टावल नभए टिस्यु पेपर जे भए पनि यसरी रुमाल जस्तै फोल्ड गरेर यसलाई जारभित्र राखिदिनुहोस् यसरी है यसरी जारभित्र राखिदिनुहोस् यसलाई रुमाललाई एकखेर टिस्यु पेपर पेपर टावल अनि यसलाई चाहिँ हल्का गरेर सिसामा भरिदिनुहोस् धनियाँलाई मैले जानेको घरेलु हाउस होल्ड टिप्सहरू हो यो सेयर गर्छु तपाईँहरूले पनि युज गर्नुहोस् यसलाई खाँदेर राख्ने होइन एकदम हल्का तरिकाले राख्ने र अलिकति माथि एयर राख्ने धेरै भर्ने होइन अलिकति माथि चाहिँ यसरी वान थर्ड पार्ट चाहिँ खाली राख्नुहोस् होइन अनि म स्टेजमै राख्छु यसलाई एयर टाइट हुने गरेर ढक्कन लगाएर फ्रिजभित्र राखिदिनुहोस् र तपाईँलाई जति बेला चाहिन्छ त्यति बेला धनियाँ पखालिराख्नु पर्दैन काटिराख्नु पर्दैन सरी मेरो ढक्कन लिड यसलाई एयर टाइट गरेर फ्रिजभित्र राखिदिनुहोस् र यो धेरै दिनसम्म तपाईँले फ्रिजमा प्रिजर्भ गरेर राख्न सक्नुहुन्छ अनि अर्को तपाईँहरूले म देखाउन चाहन्छु मैले घर बसेर यति धेरै दिन के गर्ने आफ्नो सानोतिनो हबीहरूलाई पुरा गर्दैछु र केही प्रगतिहरू देखाउँदैछु मैले लसुनलाई यसरी पानीमा रोपेको छु हेर्न सक्नुहुन्छ यो सात दिनको लसुन हो सात दिन भयो मैले यसरी यसलाई पानीमा रोपेको सिन्कामा चिरेर यसरी पानीमा केही पनि मिसाएको छैन पानीमा जस्ट पानी प्लेन वाटर हो र एक दुई दिनमा मैले यसलाई चेन्ज गरिरहेको छु पानीलाई र सात दिनमा यो लसुन यस्तो हरियो यसरी फलाएको छ अर्को तपाईँहरूलाई म सेयर गर्न चाहन्छु मेथीको साग पहिला पनि मैले पानीमा देखाएको थिएँ र मैले यसपालि अलिकति डिफ्रेन्ट स्टाइलले ट्राई गरेको छु यो हाम्रो वेस्टेज यो आउँछ यस्तो बक्सहरू अनि त्यो बक्समा चाहिँ तलबाट पुवाल हुन्छ यसो हेर्न सक्नुहुन्छ यो फलफुलहरू आउने ब्लुबेरी स्ट्रबेरीहरू आउने बक्स हो यसलाई म युज गरेछु यसलाई चाहिँ दिस टाइम मैले के गरेछु भने तल पेपर टावलको बेडिङ बनाएको छु त्यसपछि वान इन्च जति पटी मिक्स माटो राखेको छु अनि त्यसपछि माथि मैले यो मेथी हाम्रो घरमै भान्सामा भइराख्ने मेथीहरू हो त्यो मेथीलाई यहाँ छर्किदिएँ र माथिबाट पानी नराखिकन मैले कुन सिस्टम गर्छु भने तलबाट डब्बामा पानी राखेको छु र यसलाई यतिकै दुबाइदिइराखेको छु हेर्नुहोस् यो आज आठदेखि दस दिनको मेथी हो यस्तो राम्रो भएको छ यो हाम्रो कोठाभित्रै किनभने बाहिर हामीले अहिले कोलोराडोमा चिसो छ त्यही भएर बाहिर अझै राख्ने बेला भएको छैन यो कोठा मेरो रुमभित्रै किचनमा बनाएको मेथी हो
र यसलाई चाहिँ माइक्रोग्रीन्स जस्तो तपाईहरु सलाद सुपहरुमा राखेर खान सक्नुहुन्छ अथवा मेथीको तरकारी बनाएर खान सक्नुहुन्छ मेथीलाई विभिन्न तरिकाले खान सकिन्छ मेथी एउटा स्वास्थ्यको लागि हेल्दी पनि हो त्यतिकै मेथीको दानाहरु यतिकै खानु भन्दा यसरी माइक्रोग्रीन्स बनाएर खाँदाखेरि बडी हेल्दी हुन्छ यसलाई कुनै पनि तरिकाले युज गर्न सक्नुहुन्छ 8 देखि 10 दिनमा तपाईले आफ्नो किचनमै यसरी मेथीलाई मजाले हेल्दी तरिकाले फलाउन सक्नुहुन्छ फ्रेश अनि यसलाई बेला बेलामा यसरी चलाइदिनुस् जब यो माथि माथि आको मेथीहरु छ इनहरु खस्दै जान्छ यो क्लीन हुँदै जान्छ सफा हुँदै जान्छ मैले यस्तै गरेर थुप्रै सीड्सहरु रोपेको छु त्यसमा चाहिँ यो चिया सीड्स हाई फाइबर हो चिया सीड्स लाई पनि मैले यसरी नै रोपेको छु हेर्नुस् त यो साथीहरु तल मैले पेपर टावल को बेडिङ बनाथे यस यो पनि स्ट्रबेरी को बक्स आको हो अनि यसमा अलरेडी पुवाल छ मैले केही पनि गर्नु परेन र सीड्स छर्के अनि यसमा पानी राखेर यतिकै राखेको 4-5 दिनमा सीड्स के भन्छ सीड्स राखिसकेपछि पलाएर आयो त्यसपछि मैले बाहिर घाममा घाम आउने ठाउँमा राख्दे अहिले यति मजाले राम्रो भएको छ यसको ग्रोथ पनि पछि म देखाउँछु त्यसपछि आएर This is the another orka kura maile figure out gareko yo alu haru aune pyaaj haru aune lasun rakhera aune yesto khalko ke bhancha net bako wastage ho elai pani maile yesari gamala jastai banako chu elai chai grow bag bhancha grow bag banacho euta little grow bag banako chu ani yo little grow bag ma maile sag रायोको साग सीड्स रोपेर सीड्सबाट नै उमारेको दुईटा चारवटा पत्तीहरु आइसकेको छ त्यस्तै गरेर मैले अर्को बनाएको छु यो यो पनि सानो ग्रो ब्याग्स बनाउन सजिलो छ मैले युट्युबमा लिंक राखिदिन्छु मेरो कम्प्लिट भएको छैन त्यो राखेपछि तपाईहरु त्यसमा चेक गर्न सक्नुहुन्छ ग्रो ब्याग्स कसरी बनाउने र सजिलै हामीसँग घरमा भइराखेको साधनबाट बनाएको मैले यो यसमा चाहिँ मेरो हेर्नुस् त प्याज मैले रोपेको प्याज एउटा किचन भित्रै बनाएको हो यो प्याज र लसुन लसुनलाई माटोमा मैले ट्राई गरेको छु थुप्रै मैले बक्सहरुमा थुप्रै रोपिसकेको छु यतिबाट अलिकति आउनेबित्तिकै म बढी एक्साइटेड भएर कार्डबोर्डहरुमा बक्सहरुमा रोपेर भित्रै राखिराखेछु अलिकति यो मे महिनाको अन्तिम भइसकेपछि हिउँ पर्दैन भन्ने कन्फर्म भएपछि मैले बाहिर राख्ने वाला छु यो मेरो यति मात्रै होइन मेरो अरु पनि छ तपाईहरुलाई उता क्यामेराम्यानले उता फर्काएर देखाइदिन सक्नुहुन्छ सिमी फलेको छ मेरो किचनको झ्यालमा सिमीको लहरा गइराखेको छ करिब करिब 2 फुटको माथि पुगिसकेको छ यसमा पनि मैले ग्रो ब्याग युज गरेको छु आफै घरमा बनाएर यो ग्रो ब्याग कसरी बनाउने भन्ने म देखाउँछु मेरो युट्युब लिंकमा लिंक राखिदिन्छु तपाईहरुलाई र अर्को फेरि मलाई आज शेयर गर्न मन लाग्यो यो धेरै हाई डिमान्ड भयो साथी मैले एक अस्ति दुई हप्ता अगाडि देखाएको थिए कसरी हामीले किचन वेस्टेज बाट अर्गानिक फर्टिलाइजर लिक्विड फर्टिलाइजर बनाउने भनेर मैले देखाएको थिए यसको रिजल्ट पनि आइसकेको छ आज दुई हप्तामा तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ तल बाकी भएको यो अर्गानिक लिक्विड फर्टिलाइजर फ्रॉम माय किचन वेस्टेज मेरो दुई हप्ता लाग्ने अन्त दुई हप्ता भनम हामी चार जनाको परिवारको लागि दुई हप्ता लाग्ने रहेछ यो 2 लिटरको पेप्सीको जार भरिनुलाई मैले यसलाई यसरी बनाएको थिए यसमा एकदम हाई डिमान्ड आको भएर मैले फेरि यो कसरी बनाएको छु भनेर देखाउन गइराखेको छु एकदम सजिलो छ तपाईहरुले कुनै पनि दुईटा जार लिन सक्नुहुन्छ आफूसँग घरमा भइराखेको र त्यसलाई कसरी बनाउने भन्ने तपाईलाई त्यसको लागि चाहिन्छ यस्तो खालको दुईटा जार कुनै पनि मैले यो टोकला छियामा आको यस्तो खालको वेस्टेज जार हो मेरो कति वर्षदेखि बाहिर फालिराखेको थियो मैले यसलाई फेरि क्लीन गरेर भित्र ल्याएर राखेको छु यसलाई चाहिँ मैले माथिको टप लेयरबाट काटेछु र पछाडी 2 इन्च चाहिँ भाग चाहिँ नकाटेकिन यसरी टप पुरै काटेर पछाडी 2 इन्च चाहिँ नकाट्नुस् किनभने यसलाई नै लिडको रूपमा युज गर्न सकिन्छ हामीले र माथि पनि 4-5 वटा पुवाल बनाइदिएको छु यहाँ होल बनाइदिएको छु भित्र अक्सिजन थ्रु जानको लागि र छेउछेउमा मैले यहाँ पनि पुवाल बनाइदिएको छु माथि सजिलो छ प्लास्टिकमा पुवाल बनाउनलाई
र मैले यो ढक्कनमा पनि मसानो प्वाल बनाएको छु यसमा ठुलो प्वाल बनाएको छैन किनभने त्यो हाम्रो वेस्टेजहरु सडेर गलेर त्यसबाट हामीले लिक्विड चाहिएको लिक्विड यहाँ छान्ने पातलो नेट राख्न पनि सकिन्छ यदि ठुलो प्वाल छ भने हैन भने प्वाल बनाउँदै तपाईहरुले सानसानो मसिनो प्वाल बनाइदिनुस् यसरी अनि यसलाई चाहिँ यो ढक्कनलाई मजाले यसरी लगाइदिनुस् ढक्कन टाइट हुनु पर्छ किनभने हामीले माथिबाट यो वेस्टेजहरुलाई खाद्दै जान्छम हैन खाद्दा जाँदा यो टाइट छ भने तल खस्ने सम्भावना कम हुन्छ र यस्तो कुनै पनि अर्को यो सँग भित्र पस्ने कुनै पनि एउटा जार लिन सक्नुहुन्छ यस्तै लिनु पर्छ भन्ने छैन तपाई मैले यो पनि जार युज गर्न सक्छु यसरी मैले यो जारलाई पनि यसरी युज गर्न सक्छु कुनै पनि यसको हाफ पार्ट भित्र पस्ने जार लिन सक्नुहुन्छ तपाईहरु देखिरहनु भएको छ यहाँबाट मेरो फर्टिलाइजर निस्किराखेको छ अर्गानिक Liquid fertilizer, so this is the idea. So, this organic liquid fertilizer is like the pie, you can cut it. It's like 5 ml, 1 liter pani, mix gorera, spray bottle water, or pani liquid banana, the pie, the biruala, full or lai, optaco, dosinco, egg potok, dino soft nonsa. So, seriami, afno sojile, afno kitchen, my boy, cook kitchen, wastes butter, eseri, organic fertilizer, sojile banana soxum. रब एक महिना पछि अथवा दुई महिना पछि तपाईहरुले यो माथि भएको तलबाट सबै लिक्विड निस्किसकेपछि माथि भएको के भन्छ यसलाई यो वेस्टेजलाई फेरि माटोमा लएर मिसाएर यसलाई माटोमा मिसाएर यो पनि राम्रो फर्टिलाइजर हुन्छ यो पनि वेस्ट जादैन अनि यसलाई अब तपाईले के गर्न सक्नुहुन्छ नि जस्तै मैले अब अर्को कुरा चाहिँ हामी किचनमा भएको वेस्ट म्यानेजमेन्ट गर्न जान्नु पर्छ सबै पकाएको वेस्टेज अनि त्यसपछि मासुको त्यस्तोहरु राख्नु हुँदैन फर्टिलाइजर बनाउनको लागि मैले यसरी आफ्नो छुटाएर राखेको थिए पहिले देखि गर्थे मैले यो यसरी बक्समा कुनै पनि कार्डबोर्डमा बक्समा राख्नुस् अनि यसमा ड्राई हुँदै जान्छ आफै हैन हाम्रो चार जनाको परिवारको लागि एक महिनामा यो बक्स फुल हुन्छ अब इट डिपेंड्स तपाईहरुले कस्तो खालको वेस्टेजहरु राख्नुहुन्छ मैले चाहिँ छुटाउँछु किनभने फलफूल काटेको छुट्टी राख्छु यसरी फलफूल काटेको छुट्टी राख्छु यसलाई त यही मिसाउँदा नि फरक पर्दैन तर मासु खाको हड्डीहरु पकाएको पकाएर आएको खानेकुराहरु पाकेको कुनै पनि खानेकुराहरु यो वेस्टेजमा मिक्स गर्दैन मैले जस्तै अण्डाको खोल्चाहरु पनि छुट्टै राख्नु भए हुन्छ अथवा यो मिक्समा राखिदिनु भए पनि हुन्छ मैले यसलाई पनि अण्डालाई पनि यसरी छुट्टै कुनै पनि बक्समा छुट्टै राखेको हुन्छु अनि अर्को आएर चियापत्ती हाम्रो किचनमा भइराखेको हामी चिया खान्छम दिनदिनै दुध चिया खाए पनि अरु कुनै पनि चिया खानु भएको छ भने चियापत्तीलाई नखाल्नुस् त्यसलाई पखालेर यसरी छुट्टै भाँडामा राख्नुस् सुकाएर राख्नुस् अथवा यतिकै राख्नुस् हैन पखाल्नु पर्छ तर दुध खाएको चिया दुध चिया छ भने त्यसलाई पखाल्नुस् पखालेर चाहिँ चियापत्तीलाई पनि यसरी राख्नुस् यसलाई नखाल्नुस् यो पनि काम लाग्छ हाम्रो फर्टिलाइजर बनाउनलाई यसलाई यसरी मिलाएर सबै कुराहरु मैले देखाउनको लागि यसरी बक्समा राखेको तर दुई हप्तामा हाम्रो 2 लिटरको यो जार भरिन्छ भने यो अलिकति ठूलो लिएको छु होपफुली तपाईहरुले साइज अनुसार यसरी बनाउने आइडिया चाहिँ यही हो यसलाई आइडियालाई फलो गरेर यो भन्दा किचनमा त तपाईहरुको कुनैको ठूलो किचन होला कुनैको सानो होला इट डिपेंड्स तर सानो किचन छ भने यतिको जार ठिक हुन्छ एक हप्ता 10 दिनमा भरिन्छ र अर्को फेरि अर्को जार बनाउनुस् त्यसरी नै वेस्ट म्यानेजमेन्ट गर्नुस् र एक महिनासम्म चाहिँ तपाईको यो फर्टिलाइजर युज पनि हुन्छ तलबाट लिक्विड फर्टिलाइजर रेडी हुनलाई एक हप्तामा लिक्विड फर्टिलाइजर निस्किन्छ र तपाईले यसमा 5 ml 1 लिटर पानीमा मिसाएर युज गर्नुस् यसलाई चाहिँ भर्दै जानुस् हैन भर्दै गइसकेपछि यसरी इनर राख्दै जानुस् ग्रीन ब्राउन यस्तो वेस्टेजहरु राख्न सक्नुहुन्छ यसरी अनि इनरलाई राख्दा खेरि ठुलो ठुलो पीस राख्नु भन्दा पनि सानो सानो यसरी काटेर टुक्रा पारेर राख्नु भयो भने के हुन्छ भने यो छिटो गल्नलाई सजिलो हुन्छ यो स्याउको टुक्रा एकदम ठुलो भयो मैले यसरी काटेर राखेको छु कुनै पनि यसरी खाने कुराहरु राख्नुस् अनि यो चियापत्तीको एक मुठा राख्नुस् यसरी हैन एकै पटक सबै नराख्नुस् मिसाएर राख्नुस् अनि सुन्तलाको यो छोडाको पनि काम लाग्छ आलुहरु तरकारीहरु केलाउनु भएको सागबाट निस्केको कुनै पनि वेस्टेज किचनमा हाम्रो निस्केको वेस्टेजहरु सबै काम लाग्छ यसरी राख्नुस् अनि त्यसपछि मैले यो अण्डा राखेको छु अण्डालाई अण्डा गल्नलाई धेरै टाइम लाग्छ त्यही भएर अण्डालाई चाहिँ तपाईले हातले कडाकुडा गरेर राख्नु भए पनि हुन्छ र अर्को यसरी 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 पिसेर
राख्नु भए पनि हुन्छ र हातले कडाकुड गरेर राख्नु भए पनि हुन्छ किन सिङ्गे अन्डा गल्नलाई धेरै टाइम लाग्छ यसलाई त्यही भएर मैले यसरी गरिराख्छु सजिलोसँग अन्डाको छुट्टै छुल्कालाई छुट्टै डब्बामा राखिराख्ने घाममा घाम आउने ठाउँमा राखिदिनु भए हुन्छ बनाउने प्रब्लमहरू हुँदैन यसरी छुट्टा छुट्टी राख्नुभयो भने तपाईँको यो वेस्टेजहरू गर्न हुँदैन यसरी मैले अन्डालाई पनि राखिदिइराखेको छु यहीँ र यसरी अलिकति लेयर बन्दै गइसकेपछि तपाईँले यसमा एक मुठी माटो राख्नु नबिर्सिनुहोस् यसरी एक मुठी माटो राखिदिनुहोस् जसले चाहिँ यो गल्नलाई सहयोग गर्छ छिटो गल्नलाई र भरिँदै गएपछि तपाईँले माथिबाट यो वेस्टेजहरू राख्दाखेरि च्याप्दै राख्नुहोस् यो तल गल्दै थिचिँदै जान्छ अनि च्याप माथिबाट राख्दाखेरि जहिले पनि थिच्दै जानुहोस् होइन प्रत्येक दुई तिन दिनमा थिच्दै जानुहोस् यो गल्दै तल जान्छ र तलबाट तपाईँलाई फर्टिलाइजर आउँछ र जब तपाईँ इन्ड हुन्छ यो फर्टिलाइजर भरिन्छ यो डब्बा अब यसमा अरू राख्न सकिँदैन भन्ने स्थिति आउँछ त्यति बेला हेर्नुहोस् त यहाँ माथि मैले एक चम्चा दही राखिदिएको छु यसलाई छिटो गलाउनको लागि एक चम्चा दही राखिदिनुहोस् र यसलाई यसरी छोपेर घाम नआउने ठाउँमा बाहिर अथवा किचनभित्रै राखिरहनु भए पनि फरक पर्दैन गन्नाउँदैन यसले केही स्मेल दिँदैन मेरो भित्रै छ किचनभित्रै राखिराखेको छु अहिलेसम्म स्मेल आएको छैन स्मेल आउँदैन पनि मैले धेरै पटक बनाइसकेको छु स्मेल आउँदैन यसरी तपाईँहरूले आफ्नो वेस्टेजबाट किचन वेस्टेजबाट सजिलो तरिकाले सानो ठाउँमा पनि फर्टिलाइजर बनाउन सक्नुहुन्छ आफ्नो किचन गार्डनहरू सज बनाउन सक्नुहुन्छ फर्टिलाइजर हेर्नुहोस् एकदम स्मेल नट ब्याड तर एकदम कडा छ यसलाई चाहिँ डाइरेक्ट यति नै यत्तिकै तपाईँले प्लान्टमा राख्नुभयो भने प्लान्ट मर्छ त्यही भएर यसलाई चाहिँ पानीमा मिसाएर जस्ट 5 ml भनेको कति एक चम्चा ठुलो चम्चाको सानो चम्चा 5 ml एक लिटर पानीमा मिसाएर लिक्विड बनाएर त्यसलाई चाहिँ बिरुवाहरूमा युज गर्न सक्नुहुन्छ हप्तामा 10 दिनमा एकपटक एभ्री डे पनि होइन मैले जानेको कुराहरू सेयर गर्न पाएँ तपाईँहरूसँग कसरी घरमा बसेर हामीले दिन बिताइरहेछौँ भन्दाखेरि यस्तै सानोतिनो घरको कामहरू नै गरिरहेको छौँ र यस्तो गर्दाखेरि दिन बितेको पनि थाहा हुँदैन किनभने हामी अहिले COVID-19 कारणले लकडाउनको कारणले घरमा बसेको धेरै दिन भयो अब मान्छेहरू के भन्छ यसलाई डिप्रेसन जस्तो एउटै ठाउँमा बस्दा बस्दा एउटै मान्छे हेर्दा हेर्दा पनि वाक्क दिक्क हुनसक्छ तर समय यसरी बिताउन सजिलो हुन्छ प्लिज आफूलाई चाहिँ इन्गेज गरिराख्नुहोस् होइन यस्तो बेलामा साथीभाइहरूसँग कुरा गर्नुहोस् आफूले जानेको कुराहरू सेयर गर्नुहोस् आफूलाई मन परेको हबीहरू गर्नुहोस् हुन त हामीलाई पनि वाक्क दिक्क भइसक्यो तर हामी दिन बिताउन यसरी नै बिताइराखेका छौँ तपाईँहरूलाई मनपर्ने कुराहरू गर्नुहोस् केही आफ्नो हबीहरू छ भने त्यसलाई पनि हामीसँग पनि सेयर गर्नुहोस् जसले गर्दा तपाईँहरूलाई कस्तो खालको कुराहरू मनपर्छ के भन्ने कुराहरू थाहा हुन्छ मानिसको लिमिटेड हुँदैन अनि हाम्रो युट्युब च्यानलमा हामीले धेरै परिकारहरू खानेकुराहरू राखे बनाएर राखेछौँ अहिले अनि हाउस होल्ड टिपहरू पनि बनाएर राखेको छौँ प्लिज हाम्रो युट्युब च्यानलमा जानुहोस् प्रतीक च्यानलमा जानुहोस् र यसलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् यस्तै युजफुल हाउस होल्ड टिप्सहरू र मिठो मिठो परिकारहरू हेर्नुलाई प्रतीक च्यानलमा जानुहोस् लाइक एन्ड सब्सक्राइब थम्स अप बेल आइकन जे पनि तपाईँलाई नबिर्सिदिनुहोस् धन्यवाद साथीहरू फेरि अर्को टिप्स लिएर आउँछु म